अहिले पनि केपीएल त तिन वर्षसम्म प्रधानमन्त्री हुँदै गर्दा आज घर घरमा जाने खाने पानीको जाने धारा छैन, पानी जहाजको सपना देखाए केवल उहाँले देखाउनु हो। यी विविध समस्याहरू जाने त्यहाँनिरका जाने अनैतिक कार्यहरू जाने त्यहाँनिर गरिएका गल्ती कमजोरीलाई जाने कहानी सच्याउँछ भनिरहेको कुरा त अब डेढ वर्षपछि देखिहालिन्छ। तपाईँहरूको काम, तपाईँहरूको एजेन्डाहरू कसरी अगाडि बढ्छ त्यो देखिहालिन्छ। त्यस पछाडि तपाईँलाई यही चेयरमा लिएर फेरि हामी अन्तर्गत गरौँला। तपाईँहरू प्रतिपक्षको भूमिकामा रहन्छौँ भन्नुभयो होइन। नेकपा एमालेको सरकार हुँदाखेरि तपाईँहरूले चाहिँ जोड जोडले चाहिँ कराउनु भएको थियो, चिचाउनु भएको थियो, सडकमा आन्दोलन गर्नुभएको थियो, पेट्रोलको मूल्य बढो भनेर पनि कराउनु भएको थियो। अहिले काङ्ग्रेसको हुँदा चुप्चाप बस्नु भएको छ? चुप्प लागिरहेको अवस्था त छैन। माननीय प्रधानमन्त्रीदेखि सम्पूर्ण अग्रपन्थीहरूलाई चाहिँ हामीले आग्रह गरेका छौँ, अहिले अन्तर्राष्ट्रिय बजारदेखि लिएर आफ्नालाई चाहिँ आग्रह, अरूलाई चाहिँ सडकमा उत्रिनु पर्यो। आज नेपालमा क्रिश्चियनहरूले लालायत बनाएर हाम्रो गरिबीमाथि, हाम्रो अशिक्षामाथि, हाम्रो बेरोजगारीमाथि फाइदा उठाएको अवस्था छ। यो हामी चाहिँ नि 2.5-3 करोड नेपालीको सम्पत्ति हो। त सम्पत्तिमाथि आँखो लगाउनेहरूलाई आँखामा चाहिँ खुसनी हाल्न आवश्यक छ, हाल्ने नै यही नै हो अब। नमस्कार, कार्यक्रम गम्भीर प्रश्नको यो विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु म अनिल रायमाझी। दर्शकवृन्द, आजको गम्भीर प्रश्न हामी सोध्दैछौँ लोकेन्द्र साईलाई। लोकेन्द्र साई नेभी सङ्घ सिटिइभिटीका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ र विश्व हिन्दू युवा सङ्घका मुख्य सचिव समेत रहनु भएको छ। आजको गम्भीर प्रश्न लोकेन्द्र साईलाई, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद अनिल रायमाझीजी। आराम हुनुहुन्छ? आराम छु, आराम चाहन्छु। अब नेभी सङ्घ सिटिइभिटी अहिले अस्ताएको जस्तो देखिन्छ, के गरिरहेको छ नेभी सङ्घ? विशेष गरेर नेपाल विद्यार्थी सङ्घ भनेको हजारौँ शहीद र लाखौँ विद्यार्थीको पसिनाले सिंचित भएर बनेको एक परिवर्तनको सम्वाहक हो। आज नेभी सङ्घले बारम्बार धेरै मुद्दा उठाउँदै गर्दा सडकमा जाने, सडकदेखि लिएर सदनसम्म शीर्षलाई आग्रह गर्ने दायित्व गहन गरिरहेको थियो। त्यसैले नेपाल विद्यार्थी सङ्घले जुन राज्यलाई आग्रह गर्दै गर्दा शिक्षा दिनु भनेको राज्यको दायित्व हो, शिक्षा लिनु भनेको बालबालिका उनीहरूको अधिकार हो, यसलाई चाहिँ सुनिश्चित हुनुपर्छ भनेर बारम्बार हामीहरू गतिशील रूपमा लागिरहेको छौँ। अब अस्ताउने परिस्थिति के छ भन्दाखेरि, अहिले विश्व जगत मात्र नभएर, सिङ्गो राष्ट्र नेपाल मात्र नभएर विश्व जगत अहिले कोरोनाको चाहिँ चपेटामा छ। त्यसैले चाहिँ हामीले बारम्बार आग्रह गरिरहेका छौँ शिक्षामा चाहिँ आज नेपालमा नेपाली विद्यार्थीको, नेपाली बालबालिकाको शिक्षामा चाहिँ गम्भीर समस्या आइपरेको छ। आज चाहिँ अनलाइन क्लास लिएर चाहिँ शैक्षिक माफियाहरूले चाहिँ गरिबका चाहिँ छोराछोरीमाथिहरूको चाहिँ जुन शुल्क लिने जुन यो वातावरण, जुन उनले शुल्क लिइरहेका छन् यसको विरुद्धमा हामीहरू लागिरहेका छौँ। त्यसैले अस्ताएको चाहिँ होइन, सुस्ताएको चाहिँ हो फेरि। अब जस्तो कि तपाईँहरू गुणस्तर शिक्षाको कुरा गरिरहनुहुन्छ, त्यो खालको एजेन्डाहरू लिइरहनुहुन्छ होइन, तपाईँकै पार्टीका पनि अहिले सरकार बनिरहेको छ। अब कोरोना त ठिकै छ, कोरोना त विश्वव्यापी रूपमा चर्किएकै छ, तर पनि एउटा नीति, एउटा कार्यक्रम त ल्याउने त हुन्छ नि त, एउटा त्यो खालको कार्यक्रमहरू चाहिँ आइरहेको छैन नि त। विकटमा चाहिँ विकट चाहिँ जिल्लाहरूमा पनि बालबालिकाहरू स्कुल गइरहेका छैनन्, शिक्षा पाइरहेका छैनन्, र जुन किसिमको सहरको अवस्थामा पनि जुन किसिमको गुणस्तर शिक्षा हुनुपर्ने हो, त त्यसको प्रतिफल पनि जुन किसिमको चाहिँ जागिर पाउनुपर्ने, रोजगारी पाउनुपर्ने हो, त्यो कुराहरू त भएको छैन नि। तपाईँले जुन अघि र यो पनि पहिलो प्रश्न मैले जोडेँ, अब सिटिबिटीको कुरा गर्नुभयो होइन, एउटा 2045 सालमा चाहिँ स्थापना भएर प्राविधिक शिक्षा परिषदको स्थापना गरियो, र उहिले चाहिँ सैद्धान्तिक शिक्षाभन्दा पनि प्राविधिक शिक्षा, व्यवहारिक शिक्षा, सिमूलक शिक्षालाई हामीले अग्रगतिमा लग्दै गर्दा बेरोजगारले अन्त्य गर्न सकिन्छ कि, सम्पूर्ण युवा साथीहरू चाहिँ आफ्नो खुट्टा उभिन सकिन्छन् कि भन्ने जुन सिटिबिटीको त्यो योजना हो। अब तपाईँले चाहिँ हिमाल पहाड त्राईदेखि गाउँबसी सहरसम्मका जुन विद्यार्थीका चाहिँ समस्याहरू छन्, यो समस्यालाई चिर्नको लागि नेपाल सरकारले एउटा संयन्त्र बनाउन आवश्यक छ, हामी बारम्बार आग्रह गरिरहेका छौँ। त्यसैमा आज सहरी क्षेत्रमा त अनलाइन क्लास लिएर केही शिक्षा आदान प्रदान भयो होला, जो चाहिँ नेटै नभएको, जो चाहिँ सञ्चारको सुविधै नभएको कतिपय पहाडी इलाकाहरूमा शिक्षाबाट वञ्चित भएको कुरा छ। त्यसलाई चाहिँ हामीले गहिरो अध्ययनका साथ कुन कोणले, कुन रूपले, कुन ढङ्गले प्रत्यक्ष शिक्षाको लाभ चाहिँ कसरी दिन सकिन्छ भनेर त्यो चाहिँ नेपाल विद्यार्थी सङ्घले गम्भीर रूपमा सोचिरहेको छ। हामी चाहिँ आज नेपाल विद्यार्थी सङ्घ कलम चलाएर साइन गर्ने ठाउँमा छैन, हामीहरूले आग्रह गर्ने हो, हामीले अनुरोध गर्ने हो, र त्यो चाहिँ जुन कलम र जसको साइन चल्ने अग्रपन्थी नेपाल सरकार छ,
त्यो सरकारले बुझ्न आवश्यक छ तपाईहरुको पार्टीको सरकार हो नि त अहिले म सुन्नु सुन्नु तपाई एउटा कुरा प्रेस जगर र कुनै पनि विद्यार्थी कहिले पनि सत्तापक्ष हुँदैन हामी सन्धाबार प्रतिपक्ष हो हामी जुनसुकै सरकार भए पनि चाहे कालोबजारी होला चाहे भ्रष्टाचार होला चाहे शैक्षिक माफियाहरुको चाहिँ जालो होला त्यो चिन्ने अवस्थामा हो त्यही क्रान्ति हो हाम्रो भनेको त्यसैले बारम्बार आज तपाई देख्नुहुन्छ अहिले हामीहरु जनी सधैँ जनी प्रतिपक्ष नै हो ठीक छ कुनै पनि फरक पार्टीले सही काम सही मार्ग सही बाटो देखाउँछ र राम्रो जने काम गर्छ राम्रो दायित्व इमानदारी साथ गहन गर्छ जनताप्रति उत्तरदायी हुन्छ नि हामी सलट सम्मान गर्छ त्यसलाई तपाईहरु प्रतिपक्षको भूमिकामा रहन्छौ भन्नु भयो हैन नेकपा एमालेको सरकार हुँदाखेरि तपाईहरुले चाहिँ जोडजोडले चाहिँ कराउनु भएको थियो चिचाउनु भएको थियो सडकमा आन्दोलन गर्नु भएको थियो पेट्रोलको मूल्य बढो भनेर पनि कराउनु भएको थियो अहिले कांग्रेसको हुँदा चुपचाप बस्नु भएको छ चुप्प लागिरहेको अवस्था त छैन हामीले चाहिँ नि हाम्रो सम्माननीय प्रधानमन्त्रीदेखि सम्पूर्ण अग्रपन्थीहरूलाई चाहिँ हामीले आग्रह गरेका छौँ अहिले अन्तर्राष्ट्रिय बजारदेखि लिएर आफ्नालाई चाहिँ आग्रह अरूलाई चाहिँ सडकमा उत्रिनु पर्यो होइन तपाईँले गम्भीर प्रश्न गर्नुभयो नै अझै एउटा कुरा हामी सरकारलाई चाहिँ नि ध्यान आकर्षण गराउँछौँ पनि आग्रह गर्छौँ यदि साँच्चीकै चाहिँ नि नेपाल सरकारले चाहिँ नि अहिले पेट्रोलियम पदार्थलाई चाहिँ नि सही ढङ्गमा लगेन भनेपछि हामी पनि सडकमा चाहिँ नि जान तयार छौँ त्यसलाई चाहिँ नि कुनै चाहिँ नि शङ्का उपशङ्का छैन अब अन्तर्राष्ट्रिय बजारदेखि लिएर अब पेट्रोल भन्ने कुरा त नेपालमा मात्रै बढेको होइन अन्तर्राष्ट्रिय बजारदेखि नै आयात हुने हो नेपालमै चाहिँ नि हाम्रै खानीहरू भएको भए नेपालबाटै चाहिँ नि पेट्रोलका खोला बगिरहेको भए यस्तो हुने चाहिँ थिएन होला त्यसैले मेरो बुझाइ र चाहिँ नि समग्र चाहिँ नि देशवासीले सबैले बुझ्न आवश्यक छ अब सरकार भनेको त हाम्रो अभिभावक हो अभिभावक त गर्न गर्छ अब चाहिँ नि पेट्रोलियम पदार्थ मात्रै नभएर आज चाहिँ नि थुप्रै विषयहरूमा आज चाहिँ तरकारीको मूल्य वृद्धि भएको छ यहाँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि रहेको छ यहाँ चाहिँ नि थुप्रै चाहिँ नि खाद्यान्न दैनिक उपभोग्य चाहिँ नि वस्तुहरूको चाहिँ मूल्य वृद्धि भएको छ यी सबैले चिर्नु पर्दछ यी चाहिँ नि नचिरेपछि साँच्चीकै जनताहरूका चाहिँ नि ती सवाल समस्याहरू कहिल्यै पुरा भएको देखिने अवस्था छैन हुँदैन पनि यी चाहिँ सवाल र समस्याहरूलाई चिन्नको लागि सरकारले समीक्षाको घडीमा छ नेपाली काङ्ग्रेस भनेको त यस्तो यस्तो पार्टी हो कि उसाजा चौतार हो ऊ रुमाल हो उसले पसिना पुस्ने काम गर्छ उसले सबैले बसाउने काम गर्छ हिमाल पहाड तराई जुड्ने काम गर्छ त्यसैले यी जनताका चाहिँ नि समस्याहरू पक्कै पनि समाधान हुनेछन् भन्ने हामी आशामा छौँ कहिलेसम्म हुन्छ समाधान त्यो त एमालेको सरकार हुँदाखेरि र अहिलेको चाहिँ पेट्रोलियमको मूल्य हेर्दाखेरि त अहिले दुःख बढेको छ सान्दर्भिक कुरा हो तपाईँको तिन वर्ष सरकार चलाउँदै गर्दा र स्वयं दिन हाम्रो त सय दिन पनि पार भएको छैन नि त तर अहिले मेरो सरकार भनेर गलत काम गर्दैमा हामी चाहिँ छुपाउने होइन बचाउने होइन हाम्रो प्रधानमन्त्रीलाई हामी बारम्बार गर्छौँ उहाँले चाहिँ केपी ओली भन्दा उहाँले चाहिँ प्रत्यक्ष जनताले लाम्रो भने देशको मूल कानुन संविधान बचाउनेतिर लागिरहेको अवस्था छ संविधान बचाएको छ जुन नेपालको संविधानलाई च्यात्ने दुजा दुजा बनाउने संविधानलाई नै नस्वीकार्ने जुन उहाँको चाहिँ सम्माननीय सरदेव पूर्व प्रधानमन्त्री केपी ओलीको चाहिँ जुन पार्टीको जुन टिमको जुन जुन संरचना थियो जुन उहाँको सोच र सपना थियो त्यसलाई चिरेर साँच्चीकै संविधान बचाएको छ आज जुन पाँच गठबन्धन छ उहाँको कानमा के छ देश चाहन्छ संविधान चाहन्छ देश रहेन हामी स्वाभिमान सहितको समृद्धिको आवश्यक हो नि त देश रहेन भने संविधान रहेन भने के होला जटिल मुडमा त पुगेला नि त अब अर्को आरोप विद्यार्थी युनियनलाई अथवा भनौँ नेभी सङ्घलाई अथवा विद्यार्थी नेताहरूलाई के आरोप आउँछ भने केही कुरा विवादमा आइसके पछाडि सडकमा आन्दोलन गरेर उत्रिसके पछाडि मानिलिउँ एक्जाम्पलको लागि तपाईँहरू पेट्रोलको मूल्य बढी भयो भनेर उत्रिनु भयो सडकमा त्यसमा के आरोप आउँछ भने सडकमा आन्दोलन पनि गरे यस्तो गर्ने अनि भित्रभित्र चाहिँ नै माफियाहरूले होइन बिजनेसम्यानहरू हुन्छन् पेट्रोलियमका पदार्थका तिनीहरूले चाहिँ यसो दिएर पनि सेटल गर्छन् भन्ने खालको पनि आरोप आउँछ अब त्यस्ता विकृतिहरू चिन्नकै लागि हामी चाहिँ नि राजनीति गरिरहेको अवस्था हो समाज पुग्न सकिन्छ बदल्न सकिन्न तर प्रयत्न गर्ने हो भने चाहिँ यो संस्कार छ केही सिस्टम छन् त्यो संस्कारमा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न तर यो चाहिँ म त एउटा हिन्दू धर्म मान्ने भएको नाताले गर्दा यो पशुपतिनाथलाई थाहा होला यो कुराहरू मैले चाहिँ अरू कुनैमा भयो होला शिक्षा नीतिमा गरेँ होला तर पेट्रोलियम पदार्थमा चाहिँ यसरी चाहिँ नि कुनै पनि म चाहे अखिलको होस् चाहे नेभी सङ्घको होस् विद्यार्थीमाथि यो आरोप लाउनु चाहिँ मलाई चाहिँ गलत लागिरहेको छ यो चाहिँ यो शङ्का उपशङ्का गर्नु चाहिँ हुन्न भन्दा पनि होइन भन्नेमा जान्छु म अग्रपन्थीहरूले चाहिँ माफियाहरूले गरे होलान्
त्यो फरक कुरा रह्यो तर वहाँ नेपाल नेभी सङ्घ नासबी होस् यी थुप्रै जाने विद्यार्थीहरूले जाने यी जाने माफियाहरूसँग मिलेर जाने पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुपर्छ भनेर लाग्लान् भन्ने मलाई लाग्दैन जहाँसम्म विश्व हिन्दू युवा सङ्घको मुख्य सचिव तपाईँ होइन हजुर तपाईँलाई चाहिँ नै अहिले कुन एजेन्डामा हुनुहुन्छ भने नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने एजेन्डामा हुनुहुन्छ नेपाली कङ्ग्रेसले त यो कुरा यो चाहिँ एजेन्डा त उठाएको छैन नि त ठ्याक्कै अपोजिट भएन र तपाईँको सिद्धान्त अपोजिट छैन नेपी सङ्घको अब तपाईँ हामी सबै समग्र नेपाली सिङ्गो नेपाली जनताहरूलाई नेपाल जाने धर्मनिरपेक्षता बनाइन्छ भन्ने कल्पना कसैले हामीले गरिरहेको अवस्था थियो त थिएन विविध कारणवश नेपाली कङ्ग्रेसले खुलेर किन भन्दैन त अहिले अहिले सरकारमा छ खुलेर भने भइगयो नि होइन त्यो आउँछ समय कथाले मागेपछि ढुङ्गा पनि नेपाली कङ्ग्रेस नेपाललाई हिन्दू राष्ट्र कायम गर्नको लागि अगाडि बढेको छ पक्का हो हाम्रो जाने हाम्रो आदरणीय दाइशङ्कर भण्डारीले जाने नेतृत्व गर्नुभएको छ हाम्रो भनाइ के छ जसले जाने हिन्दू धर्मको योजना लान्छ जसले जाने धर्म हाम्रो जाने हिन्दू धर्मलाई आज नेपाललाई जाने धर्म सापेक्ष बनाउँछ त्यो नै अब नेपाली कङ्ग्रेसको भावी सभापति हो भनेर लागिरहेको छ हामीहरूको जाने माग नै त्यो छ तर आज जाने विश्व दुनियाँमा विश्व जगतमा एउटा मात्र जाने नाश हो एउटा मात्र वस्तु एउटा मात्र सम्पत्ति भनेको त नेपालमा त हिन्दू धर्म थियो नि त यही धर्मलाई मेटाएर यही धर्मलाई बेचेर खान्छन् भने हामीले भन्नु त केही छ त यो मेरो लागि हुँदैन हाम्रो लागि हो हामी सङ्घर्ष जाने जनताको लागि हो आज हाम्रो जाने यो नाश हो हुन्छ नि उसले नरेन्द्रनाथ देवीले भन्नुभएको थियो अरे मङ्गलमा जीवन खोज्नलाई विज्ञान भनिन्छ भने जीवनमा जाने मङ्गल खोज्नु धर्म भने चाहिँ आज जुन धर्म संस्कार संस्कृतिलाई जाने पहिचानलाई जाने भुलेर जाने आज हाम्रो अभियान भनेको खोजी मौलिकताको अभियान समृद्धिको आज हामीहरूले जाने आफ्नो धर्म संस्कार जुन आमा बुवाबाट जन्म्यौँ त्यही आमा बुवालाई भुले चाहिँ धर्म परिवर्तन भइरहेको दिन प्रतिदिन यहाँ चाहिँ त्यसको विरुद्धमा हामीहरू कडा कदम धर्मनिरपेक्षताको सपोर्टमा समर्थनमा चाहिँ किन नेपाली कङ्ग्रेस उभिएको त विगतमा त्यतिखेर यस्तो थियो नेपाली काङ्ग्रेस सङ्ख्याको आधारमा कम थियो त्यतिखेर चाहिँ कम्युनिस्टका चारजना पालेपाल प्रधानमन्त्री भन्नुभयो पुष्पकमल दाहाल प्रचण्ड डाक्टर बाबुराम भट्टाई झन्डनाथ खनाल माधव नेपाल उहाँ प्रधानमन्त्री बन्नुभएको अवस्था थियो सभामा त्यतिखेर चाहिँ सुभाष नेमा हुनुहुन्थ्यो मलाई त एक नम्बरमा चाहिँ केही हात चाहिँ यसमा चाहिँ सभामुखको हुन्छ मलाई एकजना पूर्व सभामुख तारानाथ राणाले कुनै ठाउँमा प्रश्न पार्नुभएको थियो सबैभन्दा त्यसमा चाहिँ धेरै शङ्कित धेरै उसात पसात धेरै अस्त्र बाणी परेको एक नम्बर भनेको यो चाहिँ को भनेपछि सुभाष नेमाङ हो उसले उहाँले चाहिँ नै सबैभन्दा धेरै भूमिका खेलेको देख्दछु म तर अब आउँदा दिनहरूमा यसरी चाहिँ हाम्रो देशलाई साँच्चीकै चाहिँ नि धर्मनिश्चयताबाट चाहिँ नि धर्म सापेक्ष बनाइँदैन हिन्दू राष्ट्र नेपाल निर्माण गरिन्न भनेपछि यहाँ त तपाईँ हेर्नु अब राजनीतिभन्दा पनि धर्मनीतिले चाहिँ नेपाल रूपान्तरण गर्छ भन्ने मलाई लागिरहेको अवस्था छ होइन हिन्दू धर्मावलम्बीहरूले अथवा हिन्दू अभियन्ताहरूले यो धर्मको कुरा गर्दा ठिकै छ आफ्नो ठाउँमा छ होइन तर तपाईँहरू त विद्यार्थी नेता तपाईँहरूलाई गम्भीर आरोप आउँछ नि धर्मको आडमा राजनीति गरिरहेको धर्मलाई राजनीतिकरण नगर भन्ने खालको आरोप आउँछ नि त भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्नको लागि तपाईँहरूले सेन्टिमेन्ट जित्नको लागि यो एजेन्डा उठाएको भन्ने आरोप आउँछ सेन्टिमेन्ट नेपालको कन्टेक्स्टमा त्यो सेन्टिमेन्ट छैन मलाई नेपालको कन्टेक्स्टमा के छ भन्दाखेरि आज शान्तिका अग्रज गौतम बुद्ध जन्मिएको देश हो देवभूमि हो यहाँ जल जमिन जङ्गलले भरिपूर्ण भएको शान्तिका अग्रदूत भएको वीर गोर्खालीको इतिहास भएको मेरो देशलाई हाम्रो देशलाई जहिले निमित्यान पार्नको लागि मेटाउनको निमित्त ठुला ठुला षड्यन्त्रहरू भए उही षड्यन्त्रको निमित्त हो आज झैँ नै कतिपयले भनेका छन् धर्मको झैँ नै मुद्दा उठाएर लाभ लगे पनि भन्यो होला अब कुनै पनि राजनीतिक परिस्थिति र नेतृत्व प्रणालीमा झैँ नै आरो अवरोहहरू आउँछन् तर सुन्दर पक्ष र सामूहिक पक्ष व्यक्तिगत पक्ष र निजी स्वार्थ हो कि सामूहिक स्वार्थ भन्ने कुरा हो आज हामी निजीगत ढङ्ग निजी स्वार्थ होइन सामूहिक हो नेपाल राष्ट्र चाहिँ हिन्दू हुँदै गर्दा के त भन्ने पनि छ नि दादा थुप्रै छ सबभन्दा ठुलो स्वाभिमान सहितको संविधान अस्तित्व हो त्यसो भने नेपालै नभएर चाहिँ कतै गाब्दी भइहाल्यो नि त नि यो त तपाईँहरूको कुरा भयो होइन तर तपाईँकै पार्टीको नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसभित्रै पनि त यो चाहिँ नि मुख्य एजेन्डा बनिसकेको छैन नि त विमलेन्द्र निधिले हिजो अस्ति नै भनिरहेका थिए सूचना कार्यालय खोल्दाखेरि नेपाललाई हिन्दू राष्ट्र होइन कि धर्मनिरपेक्षतामै अगाडि बढाउनुपर्छ सङ्घीयतामै अगाडि बढाउनुपर्छ भनिरहेका छन्
अनि तपाईले अहिले यहाँ चाहिँ हिन्दू राष्ट्र बनाउन पर्छ भनि राख्नु भएको छ कसरी कुरा मिल्यो त अब संघीयता र धर्मविशेषताको कुरा के छ भन्दाखेरि संघीयता त देशलाई विकास गर्नको निम्ति बनाएको अवस्था हो संघीयताको विरुद्ध हैन उनीले धर्मनिरपेक्षताको सपोर्टमै भनिरहेछ म चाहिँ म नीतिको म सुन्नु म कुनै पनि नेताको समर्थन भक्त हैन म समर्थन गर्छु राम्रो काम राम्रो कर्तव्य साच्चिकै जेने नेपालको जेने युवाको भन्छ शंकर भण्डारीको सिद्धान्त चाहिँ राम्रो विमल नन्दीको सिद्धान्त चाहिँ नराम्रो शंकर भण्डारी केवल मेरो नेता मात्रै भएर मलाई रेस्पेक्ट गरे हैन सम्मान हैन उहाँले जेने हिन्दू धर्मको सकारात्मक एजेन्डा बोकेकोले गर्दा आज नेपालमा हेर्नु विधि भन्दा ठुला व्यक्ति छ नीति भन्दा ठुला नेता छ सत्य भन्दा ठुलो शक्ति भएको अवस्थामा उहाँको शक्ति हैन सत्यतिर लागेको म उहाँको सत्यता उहाँले जुन बारम्बार हुनुहुन्छ नेपाल देशलाई आज जैने देवभूमि भएको जैने जलजमिन जङ्गल भएको जैने हाम्रो देश आज थुप्रै जने जैने हाम्रो देशका जुन सम्भावना बोकेको देश आज हाम्रो देशलाई कुल्चेर त्यो त धर्म निरपेक्षता बनाउनु भनेको नेपाली आमाको छातीमा पैतरा टेक्नु जस्तो हो नाङ्गो प्रहार गरिरहेको नाङ्गो हस्तक्षेप गरिरहेको अवस्था हो त्यसैले चाहिँ नि हामीलाई निमन्त्रण पार्न तयार छौँ अनि धर्मनिरपेक्षतामा चाहिँ के कमी छ र धर्मनिरपेक्षतामा सबै धर्मको सम्मान हुन्छ भनिएको छ होइन राष्ट्रले एउटा धर्मलाई मात्रै संरक्षण गर्नु हुँदैन सबैलाई समान व्यवहार गर्नुपर्छ भनेको छ यसमा के छ त विवादको कुरा अब त्यो कतिपयले धर्म सबैले धर्म प्रचार प्रचार गर्न पाएकै छन् तपाईँहरूले नै आफ्नो धर्म प्रचार गर्न पाउनुहुन्छ हाम्रो धर्म प्रचार गर्नु अर्को धर्म प्रचार गर्नु फरक छ कसरी आज नेपालमा क्रिश्चियनहरूले लालायत बनाएर हाम्रो गरिबीमाथि हाम्रो अशिक्षामाथि हाम्रो बेरोजगारीमाथि फाइदा उठाएको अवस्था छ होइन विदेशमा चाहिँ विदेशमा युरोपियनहरूलाई पनि त हिन्दूकरणमा लगिसकेका छन् नि त होइन ल कुनै ठाउँमा तपाईँ प्रुभ ल्याउनुहोस् हिन्दूहरूले सही मार्ग र सही बाटो बिना कुनै पैसा दिएर धर्म साट्न गरेको अवस्था छैन क्रिस्चियनहरूले पैसा दिएको प्रमाण छ तपाईँसँग अहिले नेपालमा ललितपुर हेर्नुहोस् 15-20 जाने किसिमका चर्चहरू मात्रै बनाएका छन् यसरी नै उहाँले चर्च बनाउँदै पैसा सुनेको भन्ने अनि आज सुन्नु दिन प्रतिदिन 10% एक वर्षमा 10%ले हिन्दूलाई जाने किसिममा रूपान्तर गरिँदैछ भने 10 वर्षपछि नेपालको अवस्था के रहला हामी तपाईँ हामीले बुझ्नु ल तपाईँ जवाब दिनुहोस् के रहला यो तपाईँको दायित्व होइन मेरो दायित्व नेपाली सबैको दायित्व होइन हामी हिन्दू वैदिक सनातन धर्म अवलम्बीहरूको दायित्व हरेक धर्म चाहिँ नि मिलेर बस्नुपर्छ भन्ने कुरा हो नि मेरो हामी सबै सम्मान गरेका छौँ क्रिस्चियनले पनि सम्मान गरेका छौँ मुस्लिम पनि तर क्रिस्चियनहरूले नेपालीमाथि उनलाई उठाएर वा जेने जेने लालचलाई र लोभ देखाएर धर्म रूपान्तरण गर्नुहुन्न भन्ने कुरा र हामीले जाने हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ हाम्रो संस्कृतिलाई बचाउनुपर्छ पूर्वीय दर्शनलाई जाने पश्चिमी दर्शनले जाने कुन कोणले हेरिरहेको छ कसरी हस्तक्षेप गरिरहेको छ त्यो हामीले समीक्षा गर्ने घडीमा छौँ त्यो गहिरो अध्ययनका साथ समीक्षा गर्नुपर्दछ त्यसै हाम्रो देश नेपाल भनेको वैदिक सनातन धर्मावलम्बीको रक्षक हो विश्व इतिहासमा चाहिँ एउटा यो हाम्रो सम्पत्ति हो यसलाई जगन्ना गर्नुपर्छ यसलाई कसैले बेचेर खानु हुँदैन आफ्नो बाबुको जाने जति भनी सम्पत्ति जाने आफ्नो माया हुन्छ यो हामी चाहिँ नै 3.5 करोड नेपालीको सम्पत्ति हो त सम्पत्तिमाथि आँखा लगाउनेहरूलाई आँखामा जाने खुसानी हाल्न आवश्यक छ हाल्ने नै यही नै हो अब तपाईँलाई मैले दुईवटा क्वेसन एकैचोटि गरेँ जस्तो कि तपाईँ नेभी सङ्घ सिटिभिटीको चाहिँ नि केन्द्रीय उपाध्यक्ष रहिरहँदा तपाईँले के गर्नुभयो के एजेन्डाहरू ल्याउनु भयो के परिवर्तन गर्नुभयो त्यो कुरा भनिदिनुहोस् साथसाथै होइन विश्व युवा हिन्दू सङ्घको तपाईँ मुख्य सचिव रहँदा के गर्नु भएको छ कस्तो कस्तो पहलहरू भएको छ कति इम्प्रुभमेन्टहरू भएको छ ल भनिदिनुहोस् त अब सिटिपिटीको पारा चाहिँ हुँदै गर्दा त हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ नि सक्दो हो पूर्व मेची पश्चिम महाकाली देश विदेशका चाहिँ गरिब विद्यार्थीहरूले पनि आज चाहिँ नि गुणस्तरीय शिक्षा पाउनुपर्दछ भनेर चाहिँ हामीले एउटा वृहत चाहिँ नि एजेन्डा बनाउँदै गर्दा कोरोनाले गर्दा हामीले त्यो कार्यक्रम सफल हुन सकेनौँ विफल भइयो तपाईँहरू कोरोना पछि जन्मेको त होइन नि त नै म चाहिँ पछि नै सँगसँगै नै अब 2 वर्ष नेपालमा भयो मेरो पनि त्यो 2 वर्ष भयो सँगसँगै भयो मेरो त्यो कार्यकाल अनि यता विश्व हिन्दू युवासँगको त म 6 महिना जति भयो होइन हामी देशभरिमा चाहिँ सङ्गठन निर्माण गरिसकेका छौँ के कस्तो अभियानहरूको सुरुवात गर्नुहुँदैछ हामी विशेष गरेर खोजी मौलिकताको अभियान समृद्धिको र नेपाली युवालाई चाहिँ नि विदेशमै स्वरोजगारको अभियान सुरु किनकि नेपालमा जल जमिन र जङ्गल छ र गाँजाबाटै नै 200-300 किसिमका जडीबुटी बन्छ गाँजा वैधानिक गर्नुपर्छ युएनले वैधानिक गर्दै गर्दा नेपालले गाँजा वैधानिक किन नगर्ने त आज चाहिँ जुन बेला चाहिँ अमेरिका सबै युवाहरू नेपालमा आएर गाँजा खाँदै गर्दा नेपालको अर्थतन्त्र वृद्धि भयो उनका युवाहरू बेरोजगारी भए त्यही जाने षड्यन्त्रले उसले जाने नेपाललाई जाने फरक किसिमको अस्त्रहरू प्रयोग गरेर नेपालमा गाँजा
अवैधानिक बनायो हैन हाम्रो सम्पत्ति हो नि त आज चाहिँ नेपालमा नेपाल सरकारले गाजा मात्रै वैधानिक गरेछ नेपाली युवाले बेरोजगार रहनु पर्दैन आज हामी गरिबी अशिक्षा बेरोजगारी भनेको नेपालमा त के भयो भन्दाखेरि हाम्रो रोग हो दैविक चाहिँ नि दुईटा प्रकोप भयो कतिपय राजनीतिले पनि प्रकोप भन्ने गर्थे म त भन्दिनँ दुईटा प्रकोप तिनवटा रोग भयो कि हो यी ढोकलाई चिन्ने कि नै यी चाहिँ नि गरिब जनता र दिनदुखीको अगाडि चाहिँ यी यस्ता रोगहरूलाई चिन्ने कि नै आशाको दियो बाल्ने कि नबाल्ने ज्ञानको ज्योति छन्ने कि नछन्ने भन्ने कुरा हो कि भने त्यसैले नेपालको चाहिँ नि अहिलेको कन्टेक्स्टमा समग्र चाहिँ नि यहाँको भू राजनीतिले अब परिवर्तन गर्नु पऱ्यो कि नेपाली युवाहरूले आज कतार मलेसिया र दुबईको चाहिँ नि त्यो 65 तापक्रममा कतिसम्म बालु चाल्ने बालु चाल्ने त्यही बालुलाई सिरानी राख्ने त्यही बालुका सपना कहिलेसम्म देखाउने आज नि जहाजमा जाने जान्छ बक्सामा भरिएर आउँछ युवाहरू आज नि सिन्दुर लगाएको 2 महिना नहुँदै आज कतार मलेसियाको जाने भिसा आउँछ युवाहरू जाने को ठुलो सपना अमेरिका हुन्छ सानो सपना दुबई कतार मलेसिया आउँछ यी जाने समस्याहरू जाने अझै जाने कतिौँ शताब्दी 21 शताब्दीको 300 पार गरेको दुनियाँमा आज हाम्रो देश नेपाल यो विनम्रमा किन त अब कतारको एउटा तपाईँले कहानी भन्नु अब कतारमा चाहिँ उल्कपको लागि जुन ढङ्गशाला बन्दै थियो नि त एउटा हाँसो लाग्दो कुरा कि अनि आग्रह गर्दै गर्दा अमेरिकाको अगाडि कतारले तेरो चाहिँ 5 लाख जनसङ्ख्या छ कसरी चाहिँ यत्रो ढङ्गशाला निर्माण कसरी चाहिँ उल्कप गराउँछ भन्दै गर्दाखेरि नेपालमा बेरोजगारी छ नि 3-4 लाख बेरोजगारी ल्याएर चाहिँ म चाहिँ ढङ्गशाला बनाउँछु भने आज चाहिँ ती नेपाली युवाका आँसुहरू पसिनाहरू त्यहाँ चाहिँ पोखिएको छ तर नेपाली काङ्ग्रेसलाई नै आरोप लाग्छ नि त होइन युवाहरूले गरेकै नेपाली काङ्ग्रेसको पालामा हो ठिक हो सुन्नु अनि 18 शताब्दीको 20 शताब्दीको कुरा 21 शताब्दीमा चाहिँ होला त्यसलाई सुधार्ने नै फिल्टरिङ संशोधन गर्ने नेपालमा 7-8 पल्ट संविधान संशोधन भयो अब उतिको अवस्था के थियो भन्दाखेरि नेपालमा चाहिँ नि द्वन्द्वकाल थियो नेपाली युवाहरू आज चाहिँ अप्ठ्यारो मोडमा थिए नेपालको रेमिटेन्सको लागि पनि अथवा युवाको स्तर उन्नतिको लागि चाहिँ पठाएको यो गिर्जाबाबुले सुन्दा गरेको म त्यसलाई होइन भन्दिनँ तर अझै पनि हामी खाडीको तातक्रममै जाने हो यहाँ जाने त्यहाँ आज रङ्गशाला बनाउने नेपाली छन् आज त्यहाँ जाने इजरायल इटाली सिराली जाने थाइल्यान्ड साइल्यान्ड जाने त्यहाँ जाने गेम खेल्छन् म अर्जेन्टिना म थाइल्यान्ड भनेर नेपाली युवाहरू यहाँ टिभी टेलिभिजनमा हेरेर झगडा गर्ने परिस्थिति छ नि युवाहरूले बुझ्न आवश्यक हामी कहिलेसम्म यो अवस्थामा रहने अब हामीले बुझ्नु पर्दैन अब तपाईँहरूले बुझाउनुहुन्छ बुझाउनु पक्का नै त्यसैले म आग्रह के गर्छु भन्दाखेरि नेपाली जाने कुनै पनि नेताको जाने केवल एउटा खुसी रङ्गी हो जीवन रङ्गी हो ठुला ठुला आशा भन्दा पनि साना साना खुसीले जीवन रङ्गिन्छ नि त जनताकै साना साना खुसी कहिले रङ्गी हुने कि मेरो आग्रह त्यो म मेरो पार्टीलाई पनि आग्रह गर्दछु अब हामी समीक्षा गरेबाट पनि रूपान्तरको बाटोमा कहिले जाने पक्कै पनि जान्छ त्यसैले नेपाली काङ्ग्रेस भनेको आज ठुला ठुला आरोह अवरोह तपाईँ विगतको चाहिँ इतिहासको ट्यार हेर्नुहोस् न नेपालमा 64 साल 14 नेपालको संविधान सभा पहिले चुनाव भयो त्यतिखेर चाहिँ नि सबैभन्दा ठुलो बहुमत चाहिँ त्यतिखेर नेकपा माओवादी ल्याएको थियो पाले पालो चाचना कम्युनिस्टका प्रधानमन्त्री पनि तर त्यो बेला चाहिँ अलोकतान्त्रिक संविधानले काङ्ग्रेसले रोक्यो जब 2070 सालमा चुनाव हुँदै गर्दा भीष्म पिता स्वर्गीय चाहिँ नि तत्कालीन सभापति प्रधानमन्त्री सुशील कोइरालाले संविधान दिएर जानुभयो त्यसपछि चाहिँ संविधान कार्यान्वयन गर्नको लागि चाहिँ शेरबहादुर देवालले चुनाव गर्नुभयो होइन भने आज नेपालका कम्युनिस्टहरूलाई त जनताले जुन हिराको माला सुम्पेका थिए ढुङ्गाको मालामा भनित भयो यहाँ समस्यालाई कहिले चिन्ने अब हामी चाहिँ विश्व दुनियाँमा युवा भनेको एउटा बाल्यकाल अवस्थालाई पार गरेर प्रधानमन्त्री भइसक्यो नि होइन उति तपाईँले स्वाभाविक कुरा गर्नु भन्नुभयो उहाँ चाहिँ सुन्नु 3 पल्टको 3 कार्यकालमा राजा राणाको राजाको चपेटामा थियो काङ्ग्रेस अनि 4 वर्ष प्रधानमन्त्री हामीले नम्बर 9 महिना कार्यक्रममा निर्वाचन गर्दा उहाँ अरू व्यक्ति पनि प्रधानमन्त्री भए कि नेपाली काङ्ग्रेसकै भयो भयो त्यति नै छु अहिलेको प्रधानमन्त्री र त्यो जाने 70 सालको के अरे 64 सालको पहिलाको प्रधानमन्त्री 64 सालको पछिको प्रधानमन्त्रीको कुरा हेर्नु क्या हामीले अहिले जस्तो स्वतन्त्रता थिएन नि त हाम्रो पालामा सुशील कोइराला प्रधानमन्त्री भयो संविधान बनाउँदै जाने केही टाइम गयो अहिले जाने केपिएल त 3 वर्षसम्म प्रधानमन्त्री हुँदै गर्दा आज घर घरमा जाने खाने पानीको जाने धारा छैन पानी जहाजको सपना देखाए केवल उहाँले देखाउनु आफ्ना जाने भर्ती केन्द्र जुन बेरोजगारी युवाले आफ्नो भर्ती केन्द्र जाने निर्माण गर्नुभयो चाहिँ पानी जहाजको अफिसै खोलाएको थियो हो यी विविध समस्याहरू चाहिँ नि त्यहाँनिरका चाहिँ नि अनैतिक कार्यहरू चाहिँ नि त्यहाँनिर गरिएका गल्ती कमजोरीलाई चाहिँ कहाँनिर सच्याउँछ त्यो चाहिँ नि पानी चुहिने भाँडामा चाहिँ नि के भन्छ टाल्ने काम कहाँले गर्छ अब त्यसैले नेपाली जनताले ढुक्क हुन आवश्यक छ अब त्यो चिल्ला भाषण दिएर होइन चिल्ला नारा दिएर होइन त्यसैले नेपाली काङ्ग्रेस प्रधानमन्त्री शेरबहादुर देउवा मिडियामा त्यो हुनुहुन्न उहाँले बोल्नुहुन्न तर काम गरेर देखाउनुहुन्छ
अब हामीले सबैले चाहिँ विश्वासको कुरा छ हो त्यसैले अब चाहिँ उखान टुका गरेर बोलेर भाषण गरेर केही हुँदैन आज काम गर्ने बेला हो हामीले अहिले नगरे कहिले गर्ने हो यी चाहिँ नि आवत समस्यालाई चिन्नको निम्ति नेपालीको सरकारमा गएको यसरी संविधानको रक्षा गर्छ त्यसमा चाहिँ चुनाव गर्छ र जनताका सवाललाई समस्यालाई सही मार्गमा ल्याउँछ आज देश बनाउन सत्तापछि पत्तीपछि प्रधानमन्त्री मात्रै होइन गाउँमा हरुजनी यो कुरा त तपाईँले भनिरहेको कुरा त अब डेढ वर्षपछि देखिहालिन्छ तपाईँहरूको काम तपाईँहरूको एजेन्डाहरू कसरी अगाडि बढ्छ त्यो देखिहालिन्छ त्यस पछाडि तपाईँलाई यही चेयरमा लिएर फेरि हामी अन्तर्गत गरौँला होइन जाँदा जाँदै अन्तिम प्रश्न म गर्न चाहन्छु तपाईँलाई विद्यार्थी सङ्गठनमध्ये नेभी सङ्घ सबैभन्दा उत्कृष्ट सम्भावना बोकेको सङ्घ हो कि होइन अब त्यो त मैले चाहिँ मेरै सङ्गठन हो चाहिँ भन्न मिल्दिनँ म भन्दिनँ पनि त्यो समीक्षा गर्ने उत्कृष्ट छैन त्यो समीक्षा गर्ने चाहिँ सङ्घ चाहिँ विद्यार्थीले हो नेभी सङ्घले कतिखेर चाहिँ विद्यार्थीहरू सोध्नु भयो होला नि त तपाईँहरूले नेभी सङ्घले कतिखेर रगतका खोला बगायो कति सङ्घर्ष गर्यो कति शहीदहरूले चाहिँ आज देश र जनताको निम्ति नेपालका विद्यार्थीहरूको निम्ति अगेतको निम्ति लडाइँ लडे कति परिवर्तन ल्याए भन्ने कुरा त तपाईँ जतिका सबै देशभक्ति प्रगतिशील विद्यार्थीहरूलाई त थाहा छ नि त त्यसैले नेभी सङ्घले चाहिँ विगत लामो समयदेखि आज नेपालमा जति प्रधानमन्त्री भयो जति मन्त्री भयो सबै नेभी सङ्घले नेता जन्माउने नर्सरी हो आज नेपालको शिक्षा नीति पहिलेको र अहिलेको शिक्षा नीति फरक छ अझै चाहिँ केही फरक आउनेवाला छ ल्याइन्छ पनि केवल आज शिक्षा के भने विश्व बजारमा बिक्री हुने सर्टिफिकेट हुनु पऱ्यो सर्टिफिकेट सिरानीमा राखेर त भएन नि त त्यसैले गुणस्तर हुनु पऱ्यो व्यवहारिक हुनु पऱ्यो आज नि बेरोजगार खाडल उत्पन्न शिक्षा भएर भएन नि त त्यसैले रोजगारमूलक शिक्षा हुनु आज देशमा त जाने रोजगारको छन् अग्रपन्थीहरू मात्रै स्वरोजगार सबै युवाहरू हामी बेरोजगार खाडलमा होइन बेरोजगारले मैले भने त अघि बेरोजगार चिर्नु परेको हो अनि विद्यार्थीहरूलाई अथवा चाहिँ अहिलेका युवाहरूलाई एउटा कन्फ्युजन छ क्या कुन संस्थामा छिर्दा ठिक होला मेरो भविष्य कहाँ सुनिश्चित होला मैले कहाँबाट चाहिँ राजनीति गर्दा अथवा आवाज उठाउँदा ठिक होला भन्ने कुरा पनि छ नि तपाईँहरू उत्कृष्ट हुनुहुन्छ कि हुनुहुन्न भनिदिनुहोस् न हो त्यसैले 2027 सालमा स्थापना भएर नेभी सङ्घले राजासँग लडेको छैन अनि चाहिँ नि यहाँ चाहिँ नि जुन कु गर्ने बेलाको चाहिँ नि राजतन्त्र विश्व दुनियाँमा चाहिँ जति जति चाहिँ नेताहरू जेल जाँदै गर्दा चाहिँ सडकमा गएर नाराबाजी गर्ने हक अधिकारको निमित्त लडाइँ लड्ने नेभीसँग आ कुनै पनि देश विदेशमा जाँदा नेभीसँग सिफारिस भएर जानुपर्छ तपाईँ नै यथार्थ कुरा छ हो त्यसैले आज चाहिँ नै मूल धमिलो भएपछि चाहिँ तलसम्म त्यसैले आज नेभीसँग भनेको सम्लोपना हो आज जति चाहिँ देशका नेताहरू चाहिँ देशलाई चाहिँ साँच्चीकै सही मार्ग सही बाटोमा लैजाने चाहिँ नेता जन्माउने सङ्गठन भनेको नेभीसँग अब नेभीसँगले सम्पूर्ण विद्यार्थीका सवालमा समस्यालाई चिर्छ नेभीसँगको मूलदेखि नै धमिलो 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 हुँदै आइरहेको छ नि त के चाहिँ गर्नु तपाईँहरूले त्यो अधिवेशनको कुराहरू ल्याउनु भयो होला अब नेपालको चाहिँ परिस्थिति प्रणाली के पो हुँदाखेरि अहिले अधिवेशन गर्नको लागि अध्यक्ष छान्दाखेरि पनि अधिवेशन गराउन नसक्ने नेभीसँगले के आवाज उठाउन नसक्ने आफ्नो दल सरकारमा हुँदाखेरि केही बोल्नै नसक्ने अब म के भन्छु भन्दाखेरि सधैँ विद्यार्थी सडकमा होइन आज कापी कलमलाई बन्द गराएर विद्यार्थी साथीहरू सडकमा गएर सडकका जाने पिल्लरहरू भाँचेर जाने सुनिश्चितता हुन्छ राजनीतिमा परिवर्तन हुन्छ विद्यार्थीको जनजीवन परिवर्तन हुन्छ गहिरो अध्ययन गरेर घाटा फाइदा केलाएर साँच्चीकै जाने विद्यार्थीहरूलाई एउटा मुभमेन्ट तयार पारेर सही मार्ग र सही बाटोमा जाने कसरी लैजाने भनेर अध्ययनको सिलसिलामा छ नेभीसँग नेभीसँगै जाने ऐना जस्तै झलक ल्याएर जाने साँच्चीकै जाने आजको युवा वर्ग युवा पीडिता हाम्रो देश सधैँ हाम्रो युवाहरू बेरोजगारीकै खाडलमा हुने सधैँ जाने गरिबीकै मुनिमा जाने गरिबीकै रेखामा आउने हो यसलाई जाने कसरी परिवर्तन गर्ने नेपालको जल जमिनलाई जाने जङ्गललाई जाने कसरी सदुपयोग गर्ने नेपालमा जाने नेपाल जस्तो विश्वको एउटा स्वर्ग जस्तो देशमा ब्रह्माण्डमा आज नै बेरोजगारी खाडल उत्पन्न हुनुको त पूर्ण समस्या के त यसको अध्ययनमा छ नेभीसँग त्यसरी ढुक्कुनुहोस् सम्पूर्ण जाने राजाको पालादेखि जन्मिएको नेभीसँग अहिलेसम्म अध्ययनमै छ होइन सुन्नु त्यो त गर्छन् पुनः गम्भीर प्रश्न गर्नुभयो कहिलेसम्म अध्ययन गर्छ नेभीसँगले त्यो कालखण्ड त्यो समय त्यो परिस्थिति प्रणालीले चाहिँ नि कुल्टो फेर्दै गर्दा अबको समय के त भन्ने कुरा हो उहिलेको पहिलेको समय होइन अब हामी चाहिँ यो समयमा आइपुगेका छौँ नि त अब चाहिँ जुन पहिलेको समीक्षाको घडीको सुई र अहिलेको समीक्षाको घडीको सुई फरक कोणले र फरक गतिले हिँड्छ अब तपाईँहरू कसैले शङ्का मान्नु पर्ने अवस्था छैन त्यसैले अब यो देशलाई चाहिँ सही मार्गमा सही बाटोमा लिनुको लागि हामी सडकमा होस् वा चाहिँ सैद्धान्तिक हिसाबमा होस् वा साँच्चीकै चाहिँ गहिरो अध्ययनका साथ होस् हाम्रो सरकारले आग्रह गरेका छौँ हाम्रो सरकारले चाहिँ आज हाम्रो प्रधानमन्त्रीले त्यो कुरालाई सहज स्वीकार्नुहुन्छ
साच्चै चाहिँ नि सोहल्ल समस्यालाई चिन्नको निम्ति चाहिँ नि जुन एउटा त्यो सृजनात्मक कार्यले सम्मान गरेर अघि बढ्नु चाहिँ हामीलाई आशा छ त्यसैले ठीक छ लामो समयदेखि अध्ययनमा लागे होला पहिलेको अध्ययन अहिलेको अध्ययन फरक छ हस समय दिनुभयो तपाईलाई धेरै धेरै धन्यवाद धन्यवाद छ हाम्रो नेपाल मिडियालाई र हाम्रो चाहिँ नि अनिल रायमाजीलाई पनि र हेरिरहने सम्पूर्णलाई पनि म नमन गर्दछु धन्यवाद नमस्कार